आउनुहोस् हामी पढौँ उत्पत्तिको पुस्तक अध्याय 6 को 3 पद। उत्पत्ति 6 को 3 पद। यहाँ यसरी लेखिएको छ, अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्षको हुनेछन्। नोहको समयमा संसार विनाशको निम्ति समय अवधि तोकियो 120 वर्ष। समय अवधि तोकियो 120 वर्ष र अहिलेको समयमा चाहिँ अबको संसार विनाशको लागि चाहिँ समय तोकिएको छैन। बाइबलमा हामी पाउँछ अचानक आगो र गन्धक बर्सिने छ। यसलाई चाहिँ सदोम र गमोरा सहरसँग केही तुलना गरिएको छ। सदोम र गमोरा सहरलाई कुनै पूर्व सूचना दिएन विनाशको लागि, तर नोहको समयमा र निनवे सहरमा योनाद्वारा र आजको समयमा चाहिँ पूर्व सूचना दिइराखेको छ संसार विनाशको लागि। निनवे सहरलाई नाश गर्नको लागि प्रभुले योनालाई पठाउनु भयो र योनाले प्रचार गरे। सहर 3 दिनको बाटो वारपारको थियो, 1 दिनको बाटो भित्र पसेर। अबको 40 दिनमा परमेश्वरले सहरलाई नाश गर्नुहुन्छ भनी योनाले प्रचार गरे। समय अवधि राखेको थियो 40 दिनको निनवे सहरलाई नाश गर्न। र यसरी हामी पाउँदछौँ कि योनाद्वारा निनवे सहरलाई पूर्व सूचना गरियो, पूर्व जानकारी गराइयो कि परमेश्वरले यस सहरलाई नाश गर्दै हुनुहुन्छ। यस सहरको मानिसको अपराधको कारणले, दण्डको कारणले, यदि परमेश्वरको दण्ड आइलाग्नुभन्दा, उहाँको न्याय आइलाग्न अगाडि, दण्ड आइलाग्न अगाडि यदि कसैले आफ्नो पाप स्वीकार गरिकन पस्ताव गर्छ भने परमेश्वरले यस सहरमा ल्याउनु हुने दण्डको मनलाई परिवर्तन गर्नुहुनेछ, दण्ड रोक्नुहुनेछ। यस्ता कुराहरू हामी त्यहाँ बुझ्छौँ। साँच्चै जब योनाको प्रचार जब सुने निनवे सहरको मानिसहरूले, उनीहरूले प्रस्ताव गरे। राजघरानादेखि लिएर तल्लो तहका मानिसले समेत प्रस्ताव गरे। राजा आफैले घोषणा गरे, खरानी र भाङ्रा लगाएर खरानीमा बसौँ। कतै परमेश्वरले आफ्नो मन बदली गर्नुहुन्छ कि, दण्ड दिने मन परिवर्तन गर्नुहुन्छ कि। साँच्चै परमेश्वरले त्यस सहरलाई दण्ड दिनबाट रोक्नु भयो। त हामी पाउँछौँ सदोम र गमोरा सहर बिना जानकारी, बिना पूर्व सूचना परमेश्वरले अचानक दण्ड दिनुभयो, नाश गर्नुभयो। परमेश्वरले एक्कासी 2 जना दूतलाई पठाउनु भयो। तपाईँलाई राम्रै ज्ञान छ। ती 2 जना दूतलाई लुतले एउटा पाहुनाको रूपमा सत्कार गरे, तर त्यस सहरका मानिसहरूले आफ्नो दुष्टता प्रकट गरे। त्यतिखेर उनीहरूले बुझ्नु पर्दथ्यो, जब लुतको घरमा उनीहरूले हमला गरे त ती स्वर्गदूतहरूले उनीहरूको त्यहाँ आएका ती विरोधीका आँखालाई बन्द गरिदिए। जब ती हमलाकारीहरू, ती दुष्टहरू, ती अधर्मीहरू जसले लुतको घरलाई घेरे, त स्वर्गदूतले तिनीहरूको आँखालाई, तिनीहरूको दृष्टिलाई अन्धा पारिदिँदाखेरि त्यहाँ उनीहरूले केही कुरा बुझ्न पर्ने थियो। यहाँ अचम्म के हुँदैछ? यी 2टा पाहुना जो लुतको घरमा आए, यिनीहरूलाई हामी भोग गर्न चाहन्थ्यौँ, तर आज हाम्रो दृष्टिविहीन किन हुँदैछ? हामी किन अन्ध हुँदैछौँ? हामी किन देख्न सक्दैनौँ? यहाँ के छ रहस्य? उनीहरूले बुझ्ने प्रयास गर्न पर्थ्यो।
उनीहरूसँग बुझ्ने चाहना हुन पर्थ्यो, तर त्यहाँ उनीहरूमा त्यस्तो कुनै सङ्केत देखिएन। लुतको परिवारलाई सहरदेखि बाहिर निकालेपछि त्यस सदोम र गमोरा सहरमा परमेश्वरले आगो र गन्धक वर्षाई नाश गर्नुभयो। तपाईँहरूले बुझ्नुभयो, निनवे सहरलाई नाश गर्न 40 दिनको समय दिएको थियो। योनाले भने अबको 40 दिनपछि निनवे सहरलाई नष्ट गरिनेछ। अबको 40 दिनपछि नाश हुन्छ भनेर यसरी पूर्व जानकारी गराइयो निनवे सहरमा। त सदोम सहरमा जानकारी गराइएन। अचानक त अब नुहको समयमा 120 वर्षसम्म नुहले प्रचार गरे। हामी पाउँछौँ बाइबलमा धर्मको प्रचारक नुह भनेर। तपाईँले पढ्नु भने पाउनुहुन्छ धर्मको प्रचारक नुह 2 पत्रुस अध्याय 2 को 5 पदमा नुहले 120 वर्षसम्म, अबको 120 वर्षपछि परमेश्वरले जल प्रलयद्वारा संसारलाई नष्ट गर्नुहुन्छ। संसारमा बढेको अधर्म अपराधको खातिर, अन्य अत्याचारको कारणले गर्दाखेरि अबको 120 वर्षपछि परमेश्वरले ठुलो जल प्रलयद्वारा संसारलाई डुबाइकन नाश गर्नुहुन्छ। परमेश्वरले मलाई त्यही नै भन्नुभयो र उहाँले मलाई भन्नुभयो, नुह तिमीले जल प्रलयद्वारा बाँच्न, तिमी आफू र आफ्नो परिवार बाँच्न, र जसले मेरो वचन सुन्छ र आफ्नो पापदेखि पछताव गरी फर्किन्छ त्यो व्यक्ति बच्नलाई यो जहाज बना। परमेश्वरले मलाई यसरी भन्नुभयो, नुहले यसरी जानकारी गराए र परमेश्वरको वचनमा नुहले विश्वास गरे। नुह, म अबको 120 वर्षपछि संसारलाई म जल प्रलयद्वारा नाश गर्नेछु र तैँले चाहिँ जहाज बना। परमेश्वरले नुहलाई जहाजको लम्बाइ, चौडाइ, उचाइ, कोठा कुन काठको बनाउने, ढोका कहाँ राख्ने, झ्याल कहाँ राख्ने, ती सबै कुराको नाप दिनुभयो। परमेश्वरले जे भन्नुभयो नुहले त्यही गरे। प्रभुको वचनमा नुहले विश्वास गरे। हो, साँच्चै परमेश्वरले अबको 120 वर्षपछि जल प्रलयद्वारा संसारलाई नाश गर्नुहुन्छ भन्ने कुराको विश्वास नुहले गरे। हामी त्यही कुरा पाउँदछौँ पहिलो पत्रुस अध्याय 3 को 20 पदमा, त्यही पाउँदछौँ। त त्यही कुरा नुहले प्रचार गरे, चेतावनी दिए, सल्लाह दिए, शिक्षा दिए मानिसहरूलाई। तर मानिसहरूले नुहको प्रचारलाई, नुहको शिक्षालाई, नुहको चेतावनीलाई कहिले पनि मानिलिएको हामी देखेनौँ। उल्टै नुहलाई उल्लु बनाएको देख्यौँ। त नुहको प्रचारलाई, नुहको शिक्षालाई, नुहको सल्लाहलाई, नुहको सुझावलाई ती मानिसहरूले कहिले पनि पत्याएन। जब जहाज पनि बनिसक्यो, 120 वर्षको समय अवधि पनि सकियो, कोही मानिसले प्रभुलाई चिनेनन्, कसैले प्रभुलाई विश्वास गरेनन्, कोही पनि फर्किआएनन्। प्रभुले भन्नुभयो, नुह, अब तँ र तेरो परिवार जहाजभित्र पस र म हरेक प्राणीको जोडी जहाजमा ल्याइदिनेछु। त्यही नै भयो। जब नुह र नुहको परिवार जहाजभित्र पसे, परमेश्वरले हरेक प्राणीको जोडी जहाजमा ल्याइदिनु भयो। त परमेश्वरले जहाजको ढोका थुनिदिनु भयो। त यसो ख्रिस्टले पनि त्यही कुरा भन्नुभयो। नुहको समयमा मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, किनबेच गरिरहेका थिए, बिहेबारी गरिरहेका थिए। त जल प्रलय आएर सबैलाई स्वतै नलगेसम्म, नडुबाएसम्म तिनीहरूलाई पत्तै भएन।
हामी एउटा अनुमान चाहिँ गर्न सक्छौँ प्रभुको प्रेम हो। जब जहाजको ढोका बन्द भइसकेपछि जल प्रलय सुरु भयो। लेखिएको छ आकाशका धाँधा आकाश फाटे, पानीको मूल झरे, तल धाँधाहरू फाटे, जमिनको पानीको मूल माथि आयो। जब पानीको बर्सात सुरु भयो घनघोर रूपमा, ठुलो गडाङगुडुङ मुसलधारे पानी, त्यसपछि उनीहरूको होस त खुल्यो। ओहो, नोहले भन्नुभएको कुरा ठिक रहेछ, सत्य रहेछ। हामीले नोहको भनाइलाई पत्याएनौँ, हामीले नोहको प्रचारलाई वास्ता गरेनौँ, हामीले नोहको सल्लाह र शिक्षालाई ध्यान दिएनौँ, उल्टै हामीले नोहलाई उल्टो ठान्यौँ। तर आज कुरा सत्य भयो। अब हामी डुबेर मर्ने भयौँ, संसार डुब्ने भयो। हामी कहाँ जाने बाँच्न? हामी ध्यान गर्छन् कि जहाजको वरिपरि आएर नोहलाई जहाजको ढोका खोल्न उनीहरूले ठुलो वेदना पोखे, ठुलो वेदना पोखे। तर जहाजको ढोका खोलिने सम्भव छैन। अब बाइबलमा लेखिएको छ सबैभन्दा अग्लो पहाडलाई पनि 15 डुबाइदियो। त हामीले जान्दछौँ जहाजभित्र भएका बाहेक सबै प्राणी नष्ट भए। त आजको समय चाहिँ के छ त फरक हो। आज पनि परमेश्वरले ख्रीष्ट येशूको समयदेखि आजको दिनसम्म संसारमा एक दिन प्रभुको दण्ड आउँदैछ, संसार नाश हुनेछ, संसारलाई परमेश्वरले नष्ट गर्नुहुन्छ भने हामी नष्ट गर्नुहुनेछ भन्दै प्रभुका सेवकहरूले प्रचार गरिरहेका छन्। प्रभुले प्रचार गर्नुभएको समयदेखि लिएर आजको दिनसम्म प्रचार भइरहेको छ। त प्रभुको विरुद्ध फरक चाहिँ यो छ। आज नोहको समयमा 120 वर्षपछि जल प्रलय आएर सबै संसारलाई डुबेर नाश गर्छ भन्ने खालका त्यस्ता सङ्केत देखाएका हामी पाउँदैनौँ। त्यस्ता सङ्केत देखाएका हामी पाउँदैनौँ। र निनवे सहरमा अबको 40 दिनपछि प्रभुको न्याय आउँछ भन्ने सङ्केत देखाएका हामी पाउँदैनौँ। तर आजको दिनमा चाहिँ परमेश्वरको वचन पुरा हुँदैछ। थुप्रै सङ्केत हामी देखिरहेका छौँ। प्रभुले भन्नुभएको वचनहरू अन्तको दिनका चिन्हहरू, ठुला भूकम्पहरू जानेछन् र महामारी रोगहरू फैलिनेछन्, महामारी रूपमा अनिकाल फैलिनेछ, विभिन्न लक्षण चिन्हहरू देखा पर्नेछन्। यी सबै अन्तको दिनका चिन्हहरू हुन्। राज्यको विरुद्धमा लडाइँ गर्न उठ्नेछ। यी सबै देखेर मेरो न्याय नजिकै छ, अन्तको दिन नजिकै छ भन्ने तिमीहरूले जान प्रभुले भन्नुभयो। नोहको समय एउटा समयको एउटा भिन्नता छ। एउटा चाहिँ पूर्व सूचना समानता छ, तर सङ्केतहरू फरक छ। आजको समयमा सङ्केत थुप्रै देखिएको छ। त आज संसार कोरोना भाइरसले डुबेको छ। मान्छे आतंकित भएका छन्। मान्छेको बल बुद्धि धनले काम गरेको छैन। त यतिखेर हामीले एउटा शब्दलाई लिन सक्छौँ प्रभुका प्रेम हो। धेरै विश्वासीको निम्ति एउटा ताड्नको समय पनि यो हो। धेरै विश्वासीको निम्ति परमेश्वरबाट एउटा ताड्नको समय यो हो। यतिखेर परमप्रभुको पाउमा उहाँको चरणमा शिर झुकाएर आफ्नो कमी कमजोरी भन्दै प्रभुसँग प्रार्थनामा समय बिताउनु प्रभुले अवसर दिनुभएको छ हरेक विश्वासीलाई। एउटा खारिने समय यो हो। त्यसैले प्रभुका प्रेम हो। हामी जान्दछौँ अहिलेको संसारलाई चाहिँ परमेश्वरले 2 पत्रुस अध्याय 3:7 पदमा पत्रुसले यसरी भनेका छन्। परमेश्वरले
आफ्नो चेला पत्रुस यसरी भन्नुभएको छ, अबको संसार चाहिँ मैले आगो र गन्धको लागि भक्तिहीनहरूको निम्ति साँचेर तयारी पारेको छु। भक्तिहीनको लागि यो संसार चाहिँ आगो र गन्धको लागि साँचेर मैले तयारी गरेको छु। हामी त्यस खण्डलाई पढ्न सक्छौँ। प्रभुको प्रिय लोक, हामी त्यस खण्डलाई पढ्न सक्छौँ। यो ज्यादै डरलाग्दो समय हो, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, साँचिएका छन्, जगडा गरिएका छन्। के को लागि? न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशको लागि आगोको निम्ति साँचिएका छन्। परमेश्वरले यस संसारलाई भक्तिहीन मानिसहरूको निम्ति अहिलेको आकाश र पृथ्वी एक दिन आगोमा जलाएर खरानी बनाउनु साँच्नु भएको छ, जोगाएर राख्नु भएको छ। अनि यो उहाँले संसारको अन्त हुन्छ भन्ने सङ्केत थुप्रै दिनुभएको छ, मैले तपाईँलाई भनिसकेँ। र यसरी हामी थाहा पाउँछौँ भिन्नता के छ भनेर। र ठुल्ठुला भूकम्पहरू गएको हामी देख्छौँ, ठुल्ठुला बाढी पहिरो गएको हामी देख्छौँ, सुन्छौँ। विभिन्न महामारी रोग फैलेको हामी सुन्छौँ। र महामारी रूपमा अनिकाल फैलिने अब तयारी हुँदैछ। कतिपय देशमा भोकमारीले धेरै मान्छेको मृत्यु भएको हामी सुन्छौँ। त यी सबै कुराहरू परमेश्वरले हुन्छ भन्नुभयो अनि त्यो भएको छ। त जसरी नुहको समयमा नुहले प्रचार गर्दा, नुहले शिक्षा र चेतावनी दिँदा, सल्लाह दिँदा, कसैले पनि नुहको त्यस प्रचारलाई वास्ता गरेनन्। र नुहको समय र अहिलेको समय मानिसको हृदय कठोरता उस्तै छ। अझ त्यो समयभन्दा पनि यो समय मान्छेको हृदय अझै कठोर हुनेछ। तपाईँहरूलाई म केही उदाहरण दिन चाहन्छु। प्रकाशको पुस्तकमा, प्रकाशको पुस्तक अध्याय 16 को 9 पद पढ्नुभयो भने, 21 पद पढ्नुभयो भने परमेश्वरबाटको दण्डको अनुभव उनीहरूले गर्छन्, संसारको मान्छेले गर्छन्। यहाँ हेर्नुहोस् त 9 पदमा, 8 र 9 पद हामी पढ्नेछौँ। प्रकाश 16 को, अनि चौथो स्वर्गदूतले आफ्नो कचौरा घाममाथि खन्याए अनि मानिसहरूलाई आगोले खर्याउने अधिकार उनलाई दियो। अनि भारी रापले गर्दा मानिसहरू खरिए अनि तिनीहरूले यी महामारीहरूमाथि अधिकार राख्नुहुने परमेश्वरको नामको निन्दा गरे अनि उहाँलाई महिमा दिनलाई तिनीहरूले पश्चाताप गरेनन्। हेर्नुहोस्, मानिसको हृदय कति कठोर, कति कठोर। परमेश्वरको ताडना उनीहरूले सहिरहेका छन्। यसो ख्रिस्टले प्रचार गर्नुभएको प्रचारका कुराहरू आज इसाईहरूले, प्रभुका सेवकहरूले प्रचार गरिरहेका छन्। अन्तको दिनमा यस्ता लक्षण देखिन्छ, चिन्हहरू हुनेछन्, दण्ड यसरी आउनेछ, न्याय यसरी आउनेछ। त उनीहरूले आफ्नो कानले सुन्छन् मात्रै भोग्छन् पनि, यहाँ भोगे, तर परमेश्वरलाई महिमा दिन आफ्नो पापको प्रस्ताव गर्दैनन्, तर उल्टै परमप्रभुको निन्दा गर्छन्। कति कठोर। 21 पद हामी हेरौँ। 21 पदमा यही कुरा लेखिएको छ। 21 पदमा, अनि प्राय मन तौलबाट ठुला ठुला असिना आकाशबाट मानिसहरूमाथि खसे अनि यस असिनाको महामारीले गर्दा मानिसहरूले परमेश्वरको निन्दा गरे, किनकि त्यो महामारी ज्यादै ठुलो थियो। परमेश्वरको वचन सुनिरहेका छन्, बाइबलले भने कुरा पुरा हुने रहेछ, पुरा हुँदैछ भनिरहेका छन्। ती अविश्वासीहरूले, उनीहरूले दण्ड भोगिरहेका छन्, तर आफ्नो पापबाट पस्ताव गर्न चाहँदैनन्। उल्टै परमप्रभुको निन्दा गर्न उनीहरू मजदुर हुन्छन्, सुरिन्छन्। अध्याय 9 को 20 र 21 पद हामी पढ्नेछौँ। त्यहाँ पनि यही कुरा छ। अध्याय 9 को यहाँ विभिन्न, तपाईँले जब यो पुस्तक पढ्नुहुन्छ, प्रकाशको पुस्तक, परमेश्वरले विभिन्न महामारीद्वारा संसारलाई दण्ड दिनुहुन्छ, संसारको न्याय गर्नुहुन्छ। संसारको अन्त हुन अगाडि
आगो र गन्धकले यो आकाश र पृथ्वीलाई खरानी बनाउन अगाडि परमेश्वरले ती दुष्टहरूलाई, विरोधीहरूलाई विभिन्न तौर तरिकाले दण्ड दिनुहुन्छ, न्याय गर्नुहुन्छ। तर यी महामारीद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिलाई पूजा नगरौँ भनी आफ्ना हातहरूका कामहरूबाट अझै प्रस्ताव गरेनन्, जुन मूर्तिहरू नदेख्न, न सुन्न, न हिँड्न सक्छन्। अनि न त आफ्ना हत्या गर्ने कामहरूबाट, न त आफ्ना टुनामुना गर्ने धन्दाहरूबाट, न त आफ्ना व्यभिचारहरूबाट, न त आफ्ना चोरी गर्ने कामहरूबाट तिनीहरूले प्रस्ताव गरे। मानिसको हृदय रीति संस्कारमा घमण्डले भरिएको हुन्छ। परमेश्वरको अनुग्रह बुझ्न मान्छे चाहँदैन। त यति कडा सजाय महामारी संसारमा आइलाग्दा पनि उनीहरू ती ढुङ्गा, पित्तल, सुन, चाँदीका मूर्तिहरू पूजा गर्न छोड्दैनन्, हत्या गर्न छोड्दैनन्, टुनामुना गर्न छोड्दैनन्, रन्डीबाजी गर्न छोड्दैनन्। उनीहरूलाई प्रस्ताव भन्ने कुरा धेरै पर कुरा छ। त अहिलेको संसारमा चाहिँ परमेश्वरले यसरी आफ्नो वचनद्वारा उनीहरूलाई जानकारी गराउँदै सुझाव दिँदै परमेश्वरले व्यावहारिक रूपमा पनि प्रत्यक्ष रूपमा यस्ता महामारीका न्यायहरू ल्याउनुहुन्छ। र पनि मानिसको हृदय कठोर छ, मानिसको हृदय अपस्थापी छ, मानिस परमेश्वरलाई चिन्न चाहँदैन। त यसरी नोहको समय र अहिलेको समयमा एउटा समय मात्र नभएर धेरै कुरा अन्तर छ, धेरै कुरा फरक छ। प्रभुका प्रियहरू हो, दण्डको घोषणा होइन, दण्ड घोषणा गरिया छ, तर बुझ्दैन। परमेश्वरले नोहको समयमा पनि आफ्नो सहनशीलता, आफ्नो धैर्यता, आफ्नो संयमतालाई प्रकट गर्नुभयो। 120 वर्षको अवधि नपुञ्जेलसम्म परमेश्वर सहनशील बन्नुभयो, धैर्यवान बन्नुभयो। आज पनि परमेश्वर पापीहरूलाई प्रस्तावमा ल्याउन धैर्यवान हुनुहुन्छ। हामी पाउँछौँ दोस्रो तिमोथी अध्याय 2:4 र 1:16 हामी पाउँछौँ, परमप्रभुको चाहना हो सबैले मुक्ति पाउन्। 2 तिमोथी 2:4 त 1 तिमोथी 1:16 पावलले भने, म परमेश्वरलाई निन्दा गर्ने मानिस थिएँ, प्रभुको खेद गर्ने मानिस थिएँ। मेरो क्रियाकलापको जुन मेरो आचरण थियो, व्यवहार थियो प्रभुप्रति, मैले उहाँबाट दण्ड पाउन पर्थ्यो। तर परमेश्वरले आफ्नो महिमाका लागि म प्रति धैर्यता देखाउनु भयो, सहनशील हुनुभयो र मैले क्षमा पाएँ। म तपाईलाई पढेर सुनाउँछु। 1 तिमोथी 1:16 1 तिमोथी 1:16 तरै पनि अनन्त जीवन पाउनलाई पछिबाट उहाँमाथि विश्वास गर्नेहरूका लागि एउटा नमुना बनाउनलाई यसो ख्रिस्टले पहिले ममा सारा सहनशीलता देखाउनु भयो। यही कारणले मैले कृपा पाएँ। उनले आफ्नो गवाही दिन्छन्, म अत्याचारी थिएँ, परमेश्वरको विद्रोह गर्न परमप्रभुको जनलाई मैले मारेँ। त वास्तवमा मैले परमेश्वरबाट क्षमा पाउन लागेको म थिइनँ, परमेश्वरबाट म दया पाउन लागेको म थिइनँ, उहाँको अनुग्रह पाउन लागेको म थिइनँ। तरै पनि पछिबाट अनन्त जीवन, पछिबाट विश्वास गरेर अनन्त जीवन पाउनेहरूको निम्ति मलाई एउटा नमुना बनाउनुको निम्ति परमेश्वरले म प्रति
सहनशील देखाउनु भयो, त्यसकारण मैले कृपा पाएँ। हो, आज संसारका मानिसलाई उहाँको चाहना यही हो, नरक कोही पनि नजाउन्, सबैले उद्धार पाउन् र मुक्ति पाउन् भनी उहाँ धैर्यता देखाइरहनु भएको छ। हामी 2 पत्रुस अध्याय 3 को 9 पद पढ्न सक्छौँ यसको बारेमा। यहाँ हेर्नुहोस्, 2 पत्रुस 3 को 9 पदमा कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाको बारे प्रभु ढिलो गर्नुहुन्न। प्रभुले म छिटै आउँछु भन्नुभएको छ, छिटै नाश गर्छु भन्नुभएको छ। उहाँ आफ्नो प्रतिज्ञाको बारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पस्ताव गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनु भएको छ। अनि 10 पदले चाहिँ अचानक आउने कुरा छ र संसार नाश हुने कुरा छ। प्रभुको दिन चाहिँ राति चोर आए चाहिँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बितिजानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। त प्रभुको प्रिय हो, हामी जान्दछौँ कि परमेश्वरले कोही पनि पापीहरू उद्धार पाउनबाट वञ्चित नहोस् भनी आजको दिनसम्म धैर्यता देखाउनु भएको छ। आजको दिनसम्म उहाँले आफ्नो सहनशीलता देखाउनु भएको छ। त मानिसहरू चाहिँ के गर्छन् त? हामी पुस्तक रोमी हेर्नेछौँ। पुस्तक रोमी अध्याय 2 को 4 र 5 पदमा वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन कि तिमी उहाँको कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्छौ। तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्नो निम्ति क्रोध थुपाइरहेका छौ। क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनको लागि यहाँनिर क्रोध साँचिरहेका छौ। पावलले भन्छन्, परमेश्वरको दयालाई, उहाँको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो तिमीले नजानिकन के तिमी उहाँको सहनशीलतालाई, कृपालाई, धीरज रूपी धनलाई तुच्छ ठान्छौ। धेरै मानिसहरूले आज परमेश्वरको सहनशीलतालाई जानेका छैनन्, बुझेका छैनन्। त ती अधर्मीहरू, ती पापीहरूले पनि उद्धार पाउन् भन्ने चाहना हो। त्यसैले आज परमेश्वरको धैर्यतालाई हामी देखिरहेका छौँ, सहनशीलतालाई हामी देखिरहेका छौँ। अब विश्वासीहरूलाई प्रभुले के भन्नुभयो? विश्वासीहरूलाई प्रभुले के भन्नुभयो? हामी केही पढेर अन्त गर्नेछौँ। यस्तो लेखिएको छ एफिसी अध्याय 5 को 14 पदमा, हे निदाउने मुर्दाहरूको बीचबाट जागी उठ। परमेश्वरलाई नचिन्नेहरूलाई प्रभुले मुर्दा भन्ने सङ्केत दिनुभएको छ। मुर्दालाई के थाहा संसारमा के आइपर्दैछ, संसारमा के हुँदैछ? मुर्दालाई के थाहा? ऊ आत्मिक रूपमा मरेको छ। त आज थुप्रै विश्वासीहरू पनि प्रभुका प्रियहरू हो, तिनै मुर्दाहरूको बीचमा निदाइरहेका छन्। आत्मिक निन्द्राको यहाँ कुरा गरेको छ, निदाएका छन्। अब यतिखेर तपाईँ र मैले आफ्नो जीवनलाई हेर्न पर्छ। म पनि कतै ती मुर्दाहरूसँग निदाउनु पुगेको छ कि आत्मिक जीवनमा म सुत्नु पुगेको छु कि? म तपाईँलाई पढेर सुनाइदिनेछु। तपाईँले 6 पददेखि पढ्नु भने धेरै राम्रोसँग बुझ्नुहुन्छ।
तर म 6 पददेखि पढ्दिनँ समयको कारणले गर्दाखेरि 13 र 14 पद पढ्छु। तर जति कुराहरू दोष प्रकट गरिएका छन् ती सब ज्योतिद्वारा प्रकट गरिएका छन्, किनकि हरेक जसले प्रकट गर्दछ त्यो ज्योति हो। यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बेउज र मुर्दाहरूको बीचबाट उठ अनि ख्रीष्ट तिमीमाथि चम्किनु हुनेछ। 15 पदमा सावधानी गरिएको छ। 15 पदमा होशियार भएर भनिएको छ। बुद्धिहीन जस्तै होइन, बुद्धिमान चाहिँ हिँड भएर भनिएको छ। 16 पदमा समय खेर जान नदेऊ भनिएको छ। र यही 16 पद अनुसारलाई म तपाईँहरूलाई अर्को पद देखाउन चाहन्छु। रोमी अध्याय 13 को 11-12 पद, 11देखि 13 पदसम्म। म सबै कुरा भन्न चाहदिनँ, तर एउटा कुरा त्यहाँ लेखेको छ, समयलाई चिन। पावलले भने समयलाई चिन। आज तपाईँ र मैले समयलाई चिन्नु खाँचो छ। यदि हामीहरू मध्ये कोही मुर्दासँग निधाएका छौँ भने बिउजनु खाँचो छ। धेरै विश्वासीहरू आज मुर्दासँगै सुत्न पुगेका छन्। यदि हामी मध्ये कोही छौँ भने प्रभुको प्रेम हो, आज हामी बिउजौँ। पुस्तक थिस्सलुनिका प्रभुले भन्नुहुन्छ, हामी रातका सन्तान होइनौँ, ज्योतिका सन्तान भनेर त्यहाँ परमेश्वरले आफ्नो वचन पावलद्वारा दिनुभएको छ। पहिलो थिस्सलुनिकी अध्याय 5 को 5 देखि 8 पद। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी न त रातका न अन्धकारका हौँ। किन यो भनियो? परमेश्वर चोर चाहिँ आउनुहुन्छ। संसारमा शान्ति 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 भन्दा भन्दै शान्ति हुँदैन। अचानक प्रभुको न्याय संसारमा आइपर्नेछ। अनि तिमीहरू चाहिँ अन्धकारका सन्तान नभएकोले, तिमीहरू ज्योतिका सन्तान भएकाले यस कुरामा तिमीहरू चनाखो छौ। यस कुरामा तिमीहरू ज्ञानी छौ, ज्ञान पाएका छौ। त्यसका तिमीहरूलाई भनिरहनु सिकाइरहनु खाँचो पर्दैन। यसरी भन्न खोजिएको हो, तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी न त रातका न अन्धकारका हौँ। यसकारण हामी अरू चाहिँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला उनीहरू रातमा मात्छन्। तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी टोप पहिरेर सचेत रहौँ। रोमीको पुस्तकमा अघि मैले तपाईँलाई भने 13 को 11 पदमा समयलाई चिना भनिएको छ। एफिसीको पुस्तक अध्याय 5 को 16 पदमा समयलाई खेर जान नदेऊ भनिएको छ। अनि यहाँ लेखियो, हामी चाहिँ दिनको सन्तान, ज्योतिका सन्तान भएकोले सचेत रहौँ। मुक्तिमा परिपक्का भएर हामी सचेत रहौँ। हामीले पाएको मुक्तिमा हामी शङ्का नगरौँ, हामी निश्चित भई परिपक्व हौँ। त यसरी प्रभुको वचनले हामीलाई सल्लाह दिनुहुन्छ, चेतावनी दिनुहुन्छ, उत्साह दिनुहुन्छ। त एउटा पद पढेर म अन्त गर्नेछु। 2 पत्रुस अध्याय 2 को 9 पदमा संसारका अघि पनि मैले कुरा भने फेरि पनि कुरा दोहोऱ्याउने छु। 2 पत्रुस अध्याय 2 को 9 पदमा प्रभुले भक्त जनहरूलाई परीक्षाहरूबाट कसरी छुटकारा दिनु सो जान्नुहुन्छ र अधर्मीहरूलाई दण्ड दिनका निम्ति न्यायको दिनसम्म साँची राख्न पनि जान्नुहुन्छ। ती रातमा सुत्नेहरू, ती निदान, ती मुर्दाहरूलाई दण्ड दिनु पनि उहाँले जान्नुहुन्छ। उहाँले साँची राख्नु भएको छ। ती अधर्मीहरूलाई दण्ड दिनु उहाँले साँची राख्नु भएको छ। यसरी प्रभुको प्रेम हो, सदोम र गमोरा सहरलाई दण्ड दिन कुनै पूर्व जानकारी गराइएन। अचानक लुतको परिवारलाई निकालेपछि आग र गन्धक बर्साइयो र खरानी बनाइयो।
निनवे सहरलाई परमेश्वरले योनाद्वारा पूर्व जानकारी गराउनु भयो। समय अवधि 40 दिनको राखिदिनु भयो। त्यस सहरका मानिसले प्रस्ताव गरे। नुहको समयमा 120 वर्षको समय अवधि राखिदिनु भयो। त नुहले प्रचार गरे, शिक्षा दिए, सल्लाह दिए, चेतावनी दिए, कसैले प्रस्ताव गरेन। आज नुहको समयभन्दा पनि कठोर समय अहिले छ। अहिले चाहिँ शिक्षा, प्रचार, सुझाव, सल्लाह मात्रै होइन, परमेश्वरले अचम्मका चिन्हहरूद्वारा पनि आफ्नो महानता, आफ्नो प्रतिज्ञाहरू उहाँले देखाइरहनु भएको छ, प्रकट गरिरहनु भएको छ। उहाँको वचन पुरा हुँदैछ र पनि मानिसहरू कठोर छन्, आफ्नो पापबाट पस्ता गर्न चाहँदैनन्। तर अब तपाईँ र म चाहिँ त्यो दिन, त्यो मुर्दाको अगाडि छौँ, मुर्दाहरूको बिचमा छौँ। ती जो रातका सन्तान हुन् उनीहरूको बिचमा हामी छौँ। अब हामी मुर्दाहरूको बिचमा निदाएका छौँ भने प्रभुले भन्नुहुन्छ, जाग, उठ, हेर निदाउने बिउज। त परमेश्वरको वचनले हामीलाई दिनुको सल्लाह, चेतावनी हामीले सिरोपर गर्नुपर्छ। यदि हाम्रो जीवन, हाम्रो आत्मिक जीवनमा कहीँ कतै हामी कमजोरी छौँ भनेदेखि आज हामी आफ्नो भुल स्वीकार गरिकन प्रभुको दृष्टिमा एउटा मनपर्दो भाँडो बन्ने हामीले एउटा बाचा गर्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। मान्छेको हृदय कति कठोर हुँदो रहेछ त। प्रत्यक्ष रूपमा महामारीले सताउँदा पनि उनीहरू प्रस्ताव गर्न चाहँदैनन्। आज हामी यस्तो मानिसको बिचमा छौँ र हामीलाई प्रभुले चुन्नुभएको निम्ति, हाम्रो हृदयलाई परिवर्तन गर्नुभएको निम्ति, हामीले पाएको अनन्त जीवनको निम्ति प्रभुलाई महिमा दिँदै, धन्यवादी हुँदै, प्रभुको प्रशंसा गर्दै अघि बढ्न तपाईँ हाम्रो सबै कर्तव्य हो। हस्त वचनको भाग म यहीँ राख्नेछु। सबैलाई